धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमात्माका पवित्र आत्माबाट चुनिनुभएका लिडरजनहरू, शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू लगायत परमात्माका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त धन्यवाद गर्छु महान शक्तिशाली सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। एकचोटि यस्तो महान पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। परमेश्वर ताली बजाउँदा पनि केही समस्या थियो भने हट भनेर चङ्गाई गर्न आफैले भाग छोड भन्नु अनि परमेश्वरले हामीलाई महिमाको राज्यमा आशीर्वादको राज्यमा खडा गराउनु भएको छ। यस्तो झरीको समय अनि यस्तो बर्सातको समय र पनि यति धेरै जनहरूको उपस्थित भएको देख्दा अनि फेरि आज हाम्रो अर्को कार्यक्रम पनि छ त अर्को कार्यक्रममा पनि त्यति नै लिडरहरू अगुवाहरू उता उपस्थित हुनुहुन्छ र पनि आज यति धेरै माहौलमा परमेश्वरको महिमा परमेश्वरको सत्यतालाई बुझेर परमेश्वरको राज्यमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई म फेरि पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। यस्तो परमेश्वरको सत्यताको समय सामर्थ्य समय परमेश्वरले तपाईँ हामीलाई प्रकट गर्नुभएको छ, प्रदान गर्नुभएको छ। यो उच्च जीवनको समय परमेश्वरको महिमामा अरू बढ्ने समय परमेश्वरमा अरू आत्मा दिने समय परमेश्वरले हामीलाई बढाइरहनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता यीशु मसीहको नाउँमा। हैन यस्ता यस्ता गवाईहरू परमात्मा पिताको तर्फबाट हाम्रो मुङलिनबाट आउनुभएको आमा हैन कति उत्साहित। म यस्तो रोगमा थिएँ हिजोको दिनमा त आज मसँग केही पनि रोग छैन। मसँग आज परमेश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। परमेश्वरले आज यस्तो जीवन दिनुभयो, यस्तो खुसी यस्तो आनन्द दिनुभयो त जुन ईश्वरमा भरोसा गरेँ परमेश्वरले मलाई लाजमा पर्न दिनु भएन। त आमाबाट कति उत्साहित गवाई होइन त आवाज हुँदाखेरि पनि यति उत्साहित आफै होइन त्यो निर्दोष मन परमेश्वरको तर्फको मन होइन। त यसको लागि नि परमात्मा हजुरलाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। यस्ता यस्ता मनहरूले जीवन पाउनु भएको छ, यस्ता यस्ता पीडितहरूले उद्धार पाउनु भएको छ, यस्ता यस्ता दबिएकाहरूलाई उच्च ईश्वरले पार्नु भएको छ। यस्तो महिमा आशीर्वाद परमात्माले प्रकट गर्नुभएको छ। हामीलाई थाहा छ यहाँभित्र कस्तो सामर्थ्य अचुक दबाई परमेश्वरले प्रकट गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ होइन। संसारको मान्छेलाई थाहा छैन। त्यसैले संसारको मान्छेले विरोध गर्नुहुन्छ, गलत भन्नुहुन्छ, तर उहाँहरू पनि निर्दोष हुनुहुन्छ। किनभने जान्नुहुन्थ्यो बुझ्नुहुन्थ्यो भने उहाँहरूले विरोध निन्दा गर्नुहुन्थेन। बुझ्नु भएन, जान्नु भएन, निन्दा गर्नुभयो त त्यो निन्दाको प्रतिफल पनि आफै भोग्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो ईश्वर कस्तो हुनुहुन्छ, हामीलाई थाहा छ परमेश्वरले कसरी कार्य गर्नुहुन्छ, कसरी महिमा दिनुहुन्छ। यो जस्तै हामीले भन्छौँ नि सुन्तलालाई देखेर मात्रै त जानिँदैन मिठो छ कि टर्रो छ कि अमिलो छ कि तितो छ कि। त जब त्यो सुन्तलालाई हामीले खान्छौँ तब मात्र जान्दछौँ गुलियो छ कि अमिलो छ कि टर्रो छ कि तितो छ कि हामी बल्ल जान्दछौँ। त्यस्तै परमेश्वरको सत्यता परमेश्वरको सच्चाइ पनि हामी आएकाहरूले जान्दछौँ। आएका मध्ये पनि फेरि परमेश्वरले चुनेकाले जान्दछौँ। आउनु मात्र ठुलो कुरा पनि होइन फेरि होइन, यहाँ जुट्नु नै ठुलो कुरा पनि होइन। त परमेश्वरलाई धन्यवाद होइन। नजुट्नु भन्दा नजान्नु भन्दा जानेको राम्रो, जानेको भन्दा अझ ईश्वरलाई मानेको राम्रो, मानेको भन्दा पनि
ईश्वरको वचनलाई प्रयोग गरेको राम्रो, प्र्याक्टिकल गरेको राम्रो हैन। आज हामी यस्तो दुःख कष्ट बाधा नभनिकन परमेश्वरमा जुट्नुपर्छ। एउटा मात्र शब्द पाए पनि कति ठुलो जीवन छ। जस्तै एकजना नानीले अघि गवाई प्लस वचन गर्नुभएको थियो नि हैन। तर रायोको दाना हेर्दा त सबैभन्दा सानो हुन्छ, तर जब त्यो रायोको दानालाई माटो मुनि छोपिन्छ त्यो दाना के हुन्छ त, दाना रोपेको बिरुवामा परिवर्तन भएर एउटा सानो दाना रोपेको, तर जब त्यो उम्रिन्छ हुर्किन्छ बढ्छ तब त्यो के हुन्छ त, सबै सागको पातभन्दा त्यसकै पात ठुलो हुन्छ हैन। त्यस्तै त हेर्दाखेरि त यहाँ केही छैन, केही लाग्दैन, यसरी नि के होला र जस्तो लाग्छ। तर जब हाम्रो विश्वास हुर्किन्छ, विश्वास उम्रिन्छ, विश्वास हुर्किन्छ, विश्वास बढ्छ, विश्वास बलियो हुन्छ, तब यहाँ जस्तो र ईश्वरमा जस्तो महान कार्य यो दुनियाँमा कहीँ पनि छैन। त्यसै कारणले अन्य चिजमा काम छैन, त्यसैले विरोध आउँदैन। परमेश्वरमा काम छ, त्यसैले विरोध आउँछ। फेरि यो विरोध हामीलाई आएको होइन, हामीले त चढाउन जानेका छौँ नि आज त हैन। समस्या होस्, रोग होस्, बाधा होस्, रुकावट होस्, जे पनि होस्, हिजोको दिनमा चाहिँ मेरो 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 भनेर शिरमा राखेर हकानिएर आत्तिएर तडपेर संसारका मान्छेको ढोकाहरू ढकढकाउँथ्यौँ भने आज चाहिँ पहाडै किस्नै लागेको पहाडै आएको छ भने पनि बलियो मन गरेर हे पिता यो त मलाई होइन है, हजुरलाई हो, यो पहाडलाई पन्छाइसक्नुभयो, हटाइसक्नुभयो, धन्यवाद ईश्वर, तपाईँको महान गवाई तयार गरिसक्नुभयो। हरेकको मनमा बसेर, प्रशासनको मनमा, सबको मनमा तपाईँ बसेर स्वयं तपाईँको तर्फको न्यायको काम येशू मसीहमा प्रकट गरिसक्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमेश्वरले, हामीले परमेश्वर पनि चाहनुहुन्छ धन्यवाद गरेर मलाई चढाइदियोस्, परमेश्वर चाहनुहुन्छ। जब ईश्वरलाई सबै समय धन्यवाद गरेर ईश्वरलाई चढाइदिन्छौँ, समस्या लिनुहुन्छ अनि गवाईहरू, आशीर्वादहरू, अरू मनबन्ने कुराहरू, अरू उत्साहितका कुराहरू परमेश्वर पिताले प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। हजुरले आज यो महानता, यो महिमा, यो सामर्थ, यो शक्ति, यो अपरम्पार योग्यता प्रकट गर्नुभयो। हिजोको दिनमा काहीँ कोही गुरुको साथमा गयो भने म कहाँ आइज, मलाई मात्रै मान, मलाई मात्र पुज, मै ठुलो हो भन्नुहुन्थ्यो। तर आज हाम्रा गुरु येशू मसीहले के भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम गर्छ। त्यति मात्र होइन, त्यहाँभन्दा पनि अझ ठुला ठुला काम गर्छ। कसले भन्नुभएको छ त, हाम्रा गुरु येशू मसीहले। जुन दिन ग्रहण गऱ्यौँ, परमेश्वरलाई जान्यौँ, परमेश्वरलाई चिन्यौँ हैन, त जब परमेश्वरलाई जान्यौँ, परमेश्वरलाई चिन्यौँ, परमेश्वरलाई पुकार गऱ्यौँ, त्यसै दिनबाट पढेकोलाई पनि एउटै स्थान, नपढेकोलाई पनि एउटै स्थान, धनीलाई पनि एउटै स्थान, गरिबलाई पनि एउटै स्थान। यो धनी गरिब रूप रङ जात धर्म यो त संसारको मनुष्यले बनाएको, तर परमेश्वर यो सारा जगत नहुँदा पनि ईश्वर हुनुहुन्थ्यो भनेपछि सबैभन्दा महान त को हुनुहुन्छ त, हाम्रो महान शक्तिशाली सामर्थी जगतको मालिक पिता परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँको महिमा, उहाँको सत्यतामा मन लगाइरहन्छौँ त हामीलाई कुनै पनि समस्याले, कुनै पनि बाधाले, कुनै पनि रुकावटले हाम्रो रौँ पनि हल्लाउन सक्दैन, किनकि हाम्रो मन कोसँग छ त, परमेश्वरसँग। जसरी खोलाको किनारमा रोपेको बिरुवा हैन, खोलाको किनारको त्यो बिरुवालाई खडेरी आएर चिन्ता हुँदैन, किनभने उसले पाउन पर्ने तत्त्व खोलाबाट पाइरहेको हुन्छ। त्यस्तै समस्याको एकदमै बाधा रुकावटको खडेरीहरू देखियो भने पनि हामीले चिन्ता गर्नै पर्दैन, किनभने हामीले पाउनुपर्ने तत्त्व, हामीले पाएका तत्त्व, हामीले एकदम मन बढाउने तत्त्व सब कुरा परमेश्वरले हामीलाई प्रकट गरेर दिइरहनु भएको छ, देखाइरहनु भएको छ। त्यसै कारणले परमात्माले आज हामीलाई भन्नुभएको छ कि विश्वास गर्नेहरूसँग यस्ता चिन्हहरू हुनेछ। विश्वास गर्नेसँग यो चिन्ह हुन्छ।
आज तपाईँहरू सबै खाँटी हुनुहुन्छ, चामल हुनुहुन्छ, पटिलो हुनुहुन्छ। किनकि यस्तो विरोध, यस्तो निन्दाको बावजुद, झरी बादलको बावजुद पनि मेरो ईश्वर महान हुनुहुन्छ। मेरो पहिलो स्थान मेरो ईश्वर हुनुहुन्छ। मेरो परमात्मा मसँग हुनुहुन्छ। म उहाँको महिमामा, राज्यमा जुट्नुपर्छ, उहाँको तर्फको वचन खानुपर्छ, म मन बढाउनुपर्छ भनेर ईश्वरलाई देखेर परमेश्वरलाई पहिलो स्थान लगाएर आउनु भएको छ नि। यसको न्याय र यसको प्रतिफल परमेश्वरले 1000% प्रकट गरेर देखाइसक्नु भएको छ। यसै कारणले भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यस्ता चिन्ह हुन्छ। समस्या आउँदा पनि कमजोर हुँदैन, बाधा रुकावट आउँदा पनि कमजोर हुँदैन, डराउँदैन। हरेक समय ईश्वर पिता हजुर जान्नुहुन्छ, हजुरलाई थाहा छ के गर्दा उचित हुन्छ। तपाईँको उचित योजना प्रकट गरिसक्नु भएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परमेश्वरलाई नै हरेक समय हामीले हरेक समयमा परमेश्वरलाई धन्यवाद गर्छौँ, चाहे सुखमा चाहे दुःखमा। दुःख हामीलाई होइन, सुख मात्र हामीलाई हो। जो परमेश्वरको तर्फबाट हो त्यो हाम्रो लागि हो, जो परमेश्वरको तर्फबाट होइन त्यो हाम्रो लागि होइन। परमेश्वरको तर्फबाट के छ त? खुसी, आनन्द, सुख, शान्ति, स्वस्थ जीवन, स्वस्थ मन, राम्रा राम्रा बोली, धैर्य गर्ने मन, रिस राग नभएको शान्तिको मन, उदार चित्त, उच्च मन, उच्च सोच कसको तर्फबाट छ त? परमेश्वरको तर्फबाट छ। जब परमेश्वरको तर्फबाट यी कुराहरू आउँछ तब संसारका बाधा, निन्दा यी त एकदमै तुच्छ कुरा। जब हाम्रा गुरु येशू मसीहले हाम्रो लागि ज्यान दिनुभयो, हाम्रो लागि आफ्नो ज्यान कुर्बानी गर्नुभयो, सेक्रिफाइस गर्नुभयो, बलिदान गर्नुभयो, त्यसै दिनबाट उहाँको चोटको कारणले हाम्रा रोगहरू सबै निको भइसक्यो। यत्तिकै वचन खाएर भएको होइन, यो वचनको पछाडि पनि हाम्रा गुरु येशू मसीहको बलिदान छ। त्यसकारण त हामीले निको भएका छौँ। हामीले निन्दा, बाधा, व्यवधान नै परमेश्वरले आज हामीलाई यस्तो स्थान दिनुभएको छ। परमेश्वरले भन्नुभएको छ, तिमीहरू जगतका ज्योति हौ, जो अन्धकारमा चम्कन्छ। जो तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ अन्धकारहरू टिक्नै सक्दैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ रोग टिक्नै सक्दैन, समस्या टिक्नै सक्दैन, बाधा रुकावटहरू टिक्नै सक्दैन। जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ परमेश्वर हुनुहुन्छ। जहाँ ईश्वर हुनुहुन्छ त्यहाँ ईश्वरका काम हुन्छ, त्यहाँ महिमाका काम हुन्छ, त्यहाँ आशीर्वादका काम हुन्छ, त्यहाँ उद्धारका काम हुन्छ, त्यहाँ मेलमिलापका काम हुन्छ, त्यहाँ एकदमै आनन्दको काम हुन्छ, त्यहाँ स्वस्थ जीवनको काम हुन्छ। त्यसकारण विश्वास गर्नेहरूसँग यस्ता चिन्हहरू हुन्छ जसको कारणले भूतहरूलाई के गर्नेछ? धपाउनेछन्, भगाउनेछन्। विश्वास गर्नेहरूले यस्ता समस्याका भूतहरूलाई येशू मसीहमा हट भनेपछि चट परमात्मा पिताले पारिसक्नु भएको छ। जति पनि बोल्ने, मान्छेलाई प्रयोग गर्ने भनेको त्यो भूत आत्मा, त्यो दुष्ट आत्मा हो। मान्छेलाई लडाउने, टुटाउने, फुटाउने, बिगार्ने, भत्काउने भनेको कसको काम? शैतानको काम। त्यो शैतानको कामलाई परमात्मा पिताले येशू मसीहमा नष्ट गरिसक्नु भएको छ। अब कसको काम सुरु भएको छ त? शक्तिशाली परमात्मा पिताको काम सुरु भएको छ। त्यसकारणले परमेश्वरले भन्नुभएको छ, जबसम्म मलाई पाउन सक्छौ मलाई नै खोज, म नजिक हुँदा नै मलाई भेट। परमेश्वर त हामीसँगै हुनुहुन्छ। दुष्टले आफ्नो विचार र अधर्मीले आफ्नो विचार, आफ्नो बानीलाई, आफ्नो बाटोलाई त्यागोस्, अधर्मका बाटोहरूलाई त्यागोस् र मैले त्यसलाई सित्तैमा क्षमा गरेको छु। कसले भन्नुभएको छ त? परमेश्वरले। संसारमा चाहिँ हामीले पाप मोक्षको लागि भनेर हामी तीर्थधाम जानु पर्थ्यो, गङ्गाजीमा नुहाउनु पर्थ्यो, हरेक ठाउँमा गइन्थ्यो। तर पाप मोक्ष भनिन्थ्यो। पाप मोक्ष होइन, अरू पाप चाहिँ लागेको जस्तो हुन्थ्यो। किनभने पापको ज्याला के हो त? मृत्यु हो। पापको ज्याला रोग हो, अशान्ति हो, डर हो, त्रास हो, निन्दा हो, अपमान हो, होइन? पापको ज्याला हामीले पाएका थियौँ हिजोको दिनमा। तर आज हाम्रा गुरु येशू मसीहले भोगेका कर्मको फलको ज्याला हामीले पाएका छौँ। हाम्रो लागि कर्म कसले गर्नुभएको छ? हाम्रा गुरु येशू मसीहले। उहाँले गरिसकेको कर्म, उहाँले भोगिसकेको दुःख, उहाँले भोगिसकेका सतावटहरूमा आज हामी रमाहट गरेर, आनन्द गरेर परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहमा। पुरा आनन्दको जीवन मैले पाइसकेँ, म निको भइसकेँ,
मेरो परिवारलाई स्वर्ग बनाइसक्नुभयो। लिडरहरू अगुवाहरूको बिचमा भएका अनबनहरू बनाउने शैतानलाई हटाइसक्नुभयो। तपाईँको राज्य अरू ल्याइसक्नुभयो। अरूले धेरैले तपाईँको राज्यमा एकदमै काम गर्ने योग्य तपाईँले बनाइसक्नुभयो। तपाईँको तर्फबाट चल्ने मन बुद्धि चेतना दिइसक्नुभयो। धन्यवाद परमात्मा। भइसक्यो। जब भइसक्यो मात्र बोल्यौँ, भइसकेको काम परमेश्वर पिताले गरेर देखाइसक्नुभयो। हुनुभन्दा पहिल्यै परमेश्वरले हाम्रो लागि काम गरिसक्नु भएको छ। हामीले बोल्नुभन्दा पहिल्यै परमेश्वर पिताले हाम्रो लागि काम गरिसक्नु भएको छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, पाइसकेको मात्र बोल मेरो बच्चा। जहिले पनि परमेश्वरले यो भन्नुको कारण के हो त भन्दा हामीले पाउनुभन्दा पहिल्यै परमेश्वरले काम गरेर तयार गरेर राखिसक्नु भएको छ। अब धन्यवाद गर्दै लिँदै पाइसके भन्दै पाउँदै, पाइसके भन्दै पाउँदै, भइसक्यो भन्दै भएको कामहरूलाई लिँदै गर्ने योग्यता, सामर्थ, अधिकार, यो योजना परमेश्वरले के गर्नुभयो? हजुर हामी सबैलाई प्रकट गरेर देखाइदिनु भयो। त्यसै कारणले हामीले मानेको, हामीले पाएको ईश्वर यस्तो ईश्वर जो संसारले अहिले बयान गरेको छ नि त्यस्तो ईश्वर होइन। हामीले पाएको ईश्वर त यस्तो भला अनि यस्तो सामर्थ्य, यस्तो दयाको खानी परमेश्वर पाएको। हामीले कुनै छली व्यक्ति पाएको होइन, कुनै छली मनुष्य पाएको होइन, कुनै गलत पाएको होइन। हामीले त शक्तिको स्रोत पिता परमेश्वरलाई पाएको। उहाँको जय जयकार गर्नको लागि कसले के भन्छ यसमा सरोकार नगर्नुहोस्। संसारले के भन्छ सरोकार नगर्नुहोस्। मिडियाले के भन्छ सरोकार नगर्नुहोस्। मिडियाका व्यक्ति पनि मनुष्य हो, संसारका मान्छे नै मनुष्य हो। तर परमेश्वरले तपाईँ हामीलाई संसारको मध्यबाट के गर्नुभएको छ? टिपेर चुनेर स्वर्गको राज्यमा ल्याउनु भएको छ। हामी संसारको मान्छे जस्तो होइन, हामी त परमेश्वरको स्वर्ग स्थानका सामर्थ्य सन्तान हौँ। जुन स्थान परमेश्वरले हामीलाई आज परमेश्वरको वचनलाई ग्रहण गरेपछि, परमेश्वरलाई पिताजी भनेपछि परमेश्वरले त्यो महान योग्यता तपाईँ हाम्रो जीवनमा प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा पिता। भइसक्यो। अनि आजैबाट यो मन गर्नुहोस्, मैले चङ्गाईको लागि मैले कसैको हात आवश्यक पर्छ नै। जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो त्यस दिनबाट तपाईँको शिरमा परमेश्वरको हात छ। बुझ्नुभयो नि? हमेसाको लागि तपाईँले त्याग्नु होला, तपाईँले छोड्नु होला, तपाईँले लत्याउनु होला, तपाईँले बदनाम गर्नु होला, तर पनि परमेश्वरले तपाईँलाई कहिल्यै त्याग्नु भएको छैन। परमेश्वरले कहिल्यै पनि तपाईँको शिरबाट हात निकाल्नु भएको छैन, हटाउनु भएको छैन। त्यस कारणले त जब ईश्वरको हात हामी माथि पर्यो, अब मनुष्यको हातको जरुरत पर्दैन। एउटै ईश्वरको हात काफी छ हाम्रो जीवनभरिको लागि। अनि यो जीवन, यो उद्धार, यो आनन्द हामीले यो वचन खाउन्जेल मात्र पाएको होइन। यो जीवन पनि स्वर्ग, अनि यो जीवनभन्दा अर्को जीवन पनि स्वर्ग परमात्माले बनाइसक्नुभयो होइन। यो जीवनको लागि मात्रै, एकछिन क्षणिक चङ्गाईको लागि मात्रै, क्षणिक मन उठाउनको लागि मात्रै होइन। जब वचनलाई ग्रहण गर्नुभयो, जब वचनको तर्फबाट चल्नुभयो, जब परमेश्वरको आत्माबाट चल्नुभयो, यो जीवन पनि स्वर्ग, आउनेवाला जीवन पनि स्वर्ग स्थानमा परमेश्वरले राखिसक्नुभयो। वचन खाएको यस्तो फाइदा छ होइन, यस्तो फल छ। त्यसकारण यो फाइदा पाएको तपाईँ हामीले पाएको देख्न नसकेर शैतान आत्मा सल्ब लागेको। त्यसका कामहरू केही पनि छैन। जस्तै फुक्लेको हलोले जमिनलाई जोत्न सक्छ त? खेतबारी जोत्न सक्छ त? सक्दैन। त्यस्तै फुक्लेको हलो भन्दा पनि कामै नलाग्ने पैताला मुनिको धुलो हो त्यो। हट भनेपछि त्यो चट भएर भागिसकेको छ। हाम्रो मन कहिल्यै कमजोर हुँदैन, हामी कमजोर कहिल्यै हुँदैनौँ। परमेश्वर पिताले हामीलाई त्यस्तो स्वर्गको राज्यमा, त्यस्तो स्वर्गको स्थानमा तपाईँ हामीलाई राख्नु भएको छ परमात्माले। त्यसकारण परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, मलाई पुकार अनि म तँलाई जवाब दिन्छु। समस्याको समयमा मनुष्यलाई पुकार गर्ने होइन, संसारका ढोकामा नै संसारको व्यक्तिलाई पुकार गर्ने होइन। हामीले पुकार गर्ने कसलाई त? परमेश्वरलाई। मलाई पुकार, मलाई जब पुकार गर्छस्, पिता भन्छस्, पहिले म हाजिर भएर तेरो लागि काम गरिसकेको छु। मेरो बच्चा, सबै कुरा मैले तयार पारेर, सबै महिमा तयार पारेर
तिमीहरूको यो युगको लागि र आउनेवाला युगको लागि पनि सबै कुरा तयारी पारेर मात्र मैले तिमीलाई नाम काढी काढी मेरो राज्यमा बोलाएको छु। तिमी आफै आएका होइनौ, तिमी बोलाइएका हौ, तिमी पठाइएका हौ, तिमी के गरिएका हौ त एकदम परमेश्वरको तर्फबाट चुनिएका हौ। कसले भन्नुभएको छ? परमेश्वरले। परमेश्वरले चुनेका हामी, परमेश्वरले रोजेका हामी, परमेश्वरको महिमाको लागि योग्य हामी। हामी हिजोको दिनमा योग्य थिएनौँ। हाम्रो मन कस्तो थियो, सानो समस्याले नि तिल जत्रो समस्यालाई नि पहाड बनाउने मन थियो हिजोको दिनमा। आज पहाड जस्तो समस्यालाई नि तिलभन्दा पनि सानो हट भनेर चट पार्ने योग्य परमात्मा पिताले हजुर हामीलाई बनाउनु भएको। हामीले पाएको ईश्वर यस्तो ईश्वर, न हामीलाई धर्मको सरोकार छ, न हामीलाई जातको सरोकार छ, न हामीलाई रङ रोगनको सरोकार छ, न हामीलाई धनी गरिबको सरोकार छ। हामीलाई त निर्दोष मनको सरोकार छ, परमेश्वरपट्टिको विश्वासको मनको सरोकार छ। त्यो मन, त्यो बुद्धि, त्यो चेतना आज परमेश्वरले तपाईँ हामी सबैलाई भित्रैबाट जगाउनु भएको छ, विश्वास जगाउनु भएको छ। परमेश्वरसँग माग्नु, हरेक समय परमेश्वरसँग नजिक हुनु। परमेश्वरमा असम्भव कुरा केही पनि छैन। मनुष्यले गर्न नसकेको काम जब परमेश्वरलाई धन्यवाद गरेर तपाईँले गरिसक्नुभयो भनेर मुखबाट भइसकेको घोषणा गर्छौँ, पाइसकेको काम पिता परमेश्वरले प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु शक्तिशाली सामर्थ्य पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरले भन्नुभएको छ, जब जब सतावटहरू निन्दाहरू आउँछ तब तिमीहरू के गर, रमाओ, किनकि तिमीहरूको निन्दा होइन, यो निन्दा मेरो हो मेरो बच्चा। त्यसैले त्यो समयमा तिमीहरू रमाहट गर, किनकि रमाहट गर्ने योग्यको काम मैले पस्किसकेको छु, दिइसकेको छु, पाइसकेका छ। धन्यवाद गर, आफ्नो पोल्टामा पारिहाल, मन बढाइहाल, सही सही बोल। सबैभन्दा बढी त मुखबाट राम्रो बोल्ने। जति अरूको निन्दा गर्छौँ त्यति हाम्रो नोक्सान हुन्छ, जति अरूको प्रशंसा गर्छौँ त्यति हाम्रो वृद्धि र विकास परमेश्वरले प्रकट गर्नुभएको हुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीहरूले के गर त, एकदमै दुश्मनलाई पनि विरोधीलाई पनि तिमीले के गर, प्रेम गर। होइन, जब प्रेम गर्छौँ त प्रेम गर्न लायकको हुनुहुन्छ। धन्यवाद ईश्वर। लायकको हुनुहुन्न भने तपाईँको प्रेम ईश्वरले खेर जान दिनुहुन्न। हजार गुणा गरेर हामीलाई नि परमेश्वरले त्यो प्रेम, त्यो मेलमिलाप, त्यो आशीर्वाद, त्यो सकारात्मक महिमा, त्यो सकारात्मक योजना परमेश्वर पिताले हाम्रो जीवनमा बर्सात गरेर प्रकट गरेर देखाइसक्नु भएको छ। धन्यवाद गर्छु परमपिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।